दाउरा खोज्नु डल्लै बाँकी छ यार आएको त सही पुगेर बस्नुपर्छ बिचारा ये this one open look Bubura Oh, that's how we do it. yes yes good सानो नि बिना कसरी सुने खाने बेला भएको है यो कसले हो भने के हो आफै हो भने त यो पाके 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 निकाल्यो होइन होइन हुँदैन रातो बनायो भने अब ड्राई हुन्छ यो भित्र टेस्ट हुन्न के यसो गरेर सिधै त्यो डाडोले चलाउँछ त्यो डाडोले त्यो चलाउने डाडोले नै यसले हाल्छ है